ओके, आज हामी मसरुम पढ्दैछौँ। मसरुम प्रोडक्सनमा। ल, मसरुम भनेको सुरुमा हामीले के बुझ्न पर्यो भन्दाखेरि मसरुम भनेको हामीले पहिले पढिसकेको कुरा हो। एक्चुअली फंगस भनेर जे हामीले पढ्यौँ। मसरुम इज अ टाइप अफ फंगस। यो पनि एक प्रकारको फंगस हो। फंगसको क्यारेक्टर के हुन्छ? एउटा अक्लोरोफिलस हुन्छ। फंगसमा क्लोरोफिल हुँदैन, आफ्नो खाना बनाउन सक्दैन आफैले। अर्को सैप्रोफाइटिक नेचरको हुन्छ। भनेको सैप्रोफाइटिक भनेको अरूमा डेड एन्ड डिकेड, सडे गलेको कुहिएको चिजहरुमा चाहिँ आफ्नो न्युट्रिसन खोज्ने अथवा त्यसमा ग्रो गर्ने सैप्रोफाइटिक मोड अफ न्युट्रिसन हुन्छ। यो मुख्य कुरा। अनि स्पोर बियरिङ, यसको रिप्रोडक्सन भनेको केले हुन्छ त भन्दाखेरि स्पोर्सको थ्रुबाट यसको रिप्रोडक्सन हुन्छ। त्यही भएर मसरुम भनेको पनि एक प्रकारको के हो? फंगस हो। त्यही भएर यो पनि के हुन्छ? अक्लोरोफिलस, सैप्रोफाइटिक र अर्को चाहिँ स्पोर बियरिङ हुन्छ। र अब कस्तोलाई चाहिँ मसरुम भन्ने त? फंगसहरु पनि फंगसको डिफ्रेन्ट क्लासहरु हुन्छ, डिफ्रेन्ट टाइपहरु हुन्छ। त्यसमध्ये चाहिँ हाम्रो एस्कोमाइसिटिस र बेसिडियोमाइसिटिसको ग्रुपबाटको फ्रुटिङ बडिजहरुलाई चाहिँ हामीले फंगस भन्न मिल्छ। मसरुम आर फ्रुटिङ बडिज अफ भेरियस स्पेसिस अफ फंगी, स्पेशली गिल फंगी विथ अर विदाउट स्टेम। यो मसरुममा चाहिँ स्टेम हुन सक्छ, नहुन पनि सक्छ। गिल फंगी with or without stem, and the term is used even more generally to describe both fleshy fruiting bodies of Ascomycina and woody leathery fruiting bodies from Basidiomycotina. Ascomycotina र Basidiomycotina बाट चाहिँ हामीले मसरुमहरु त्यहाँ चाहिँ पाइन्छ। फंगसको डिफ्रेन्ट क्लासहरु हुन्छ, डिफ्रेन्ट टाइपहरु हुन्छ। त्यसमध्ये मसरुम हुनलाई चाहिँ हाम्रो यहाँ के भनेको छ भन्दाखेरि द वर्ड मसरुम इज अफन अप्लाइड टु दोज फंगी दैट हैव स्टेम, क्याप, गिल्स अन अंडर साइड अफ क्याप। भनेको मसरुम हुनलाई के हुन पर्यो? स्टेम हुन पर्यो। हामीले यो फिगरमा हेर्न सक्छौं। त्यहाँ स्टेम, स्टाइप, स्टक देख्छ। त्यो एउटा स्टेम हुन पर्यो। त्यसपछि क्याप हुन पर्यो। क्याप अथवा त्यसलाई हामीले पाइलस पनि भन्न सकिन्छ। पाइलस अथवा क्याप हुन पर्यो। अर्को ठ्याक्क त्यसको क्यापको तल चाहिँ गिल्स अथवा ल्यामेले हुन पर्यो मसरुम हुनको लागि। मुख्य गरी के हुन पर्यो मसरुम हुनको लागि? क्याप, स्टेम र गिल्स। र त्यो कसमा हुन्छ भन्दाखेरि एस्कोमाइकोटिना र बेसिडियोमाइकोटिनाको फ्रुटिङ बडिजहरुमा चाहिँ हुन्छ। त्यही भएर त्यसलाई चाहिँ हामीले मसरुम भन्न मिल्छ। अरु फंगसमा चाहिँ यस्तो नहुने भएको हुनाले सबै फंगसहरु मसरुम हैन, तर मसरुमहरु चाहिँ एक प्रकारको फंगस हो भनेर बुझ्नु पर्यो। मसरुम हुनलाई स्टेम, क्याप र गिल्स चाहिँ हुन पर्यो। यो फिगरमा क्लियरली हामीले हेर्न सकिन्छ। ल, अब के आयो? दे इट अर्ग्यानिक म्याटर, डु नट फोटोसिन्थेसाइज लाइक प्लान्ट डु। भनेको यिनीहरूले फोटोसिन्थेसिस गर्दैन, आफै खाना बनाउँदैन। अरु अर्ग्यानिक म्याटरहरुमा यिनीहरू के गर्छ? डिपेन्ड गर्छ। र सैप्रोफाइटिक मोड अफ न्युट्रिसन हुन्छ। भनेको डेड एन्ड डिकेड म्याटरमा यिनीहरू चाहिँ के हुन्छ? हुर्किन्छ। दे आर इटन र और युज टु एड फ्लेभर टु डिसेस। भनेको यिनीहरू काँचो पनि खाइन्छ अथवा फ्लेभर डिसेसहरुलाई हाल्न पनि सकिन्छ। नत्र यिनीहरूलाई भेजिटेबलको रूपमा पनि आजकल हामीले प्रयोग गर्छौं खास। मेनी स्पेसिस आर ग्यादर्ड वाइल्ड बट केयर मस्ट बी टेकन एज सम आर पोइजनस। यिनीहरू वाइल्डमा धेरै भेटिने गर्छन् र स्पेसिसहरु यसको पोइजनसहरु पनि हुन सक्छ। कतिपय स्पेसिसहरु वाइल्डमा पाइन्छ। वाइल्डमै पाइने मसरुमहरु कतिपय खाना लायक पनि हुन्छ भने कतिपय चाहिँ के हुन्छ? पोइजनस पनि हुन्छ। इडिबल आर कल्ड मसरुम्स एन्ड नन इडिबल आर कल्ड टोड स्टुल्स। र यो हामीले इडिबल, त्यो जुन इडिबल फ्रुटिङ बडिजहरु छ जुन खाना मिल्ने लाग्छ त्यसलाई चाहिँ हामीले मसरुम्स भन्छौं भने नन इडिबल आर कल्ड टोड स्टुल्स। ल, अब हाम्रो नेपालमा मोस्ट कमन टाइप अफ मसरुम्सहरु के को छ? इन कन्टेक्स्ट अफ नेपाल द मोस्ट कमनली कल्टिवेटेड स्पेसिस इज एगारिकस बाइस्पोरस एन्ड ओइस्टर मसरुम। नेपालमा चाहिँ कमनली हुने भनेको एगारिकस बाइस्पोरस हो एउटा। अर्को चाहिँ ओइस्टर मसरुम भन्ने। एन्ड अदर टाइप अफ कमर्शियल इम्पोर्टेन्स इन्क्लुड
सितागे, स्ट्रम मसरुम्स एन्ड विन्टर मसरुम। त्यसबाहेक अरू पनि कमर्सियल्ली हाम्रो सितागे च्याउ भनेको काठमा हुने च्याउ, स्ट्रो मसरुम्स भनेको हामीले त्यो पराले च्याउ तिनीहरू पनि हुन्छ। अनि विन्टर मसरुम्स भनेको जाडो समयमा हुने खालको मसरुमहरू, जङ्गलहरूमा पाइने खालको मसरुम्सहरू पनि हुन्छ। द मोस्ट कमन टाइप अफ मसरुम इज अम्ब्रेला सेप विथ क्याप स्टेम द्याट इज लेन्टिनुला इडोडेस। सिताके च्याउ चाहिँ मोस्ट कमन चाहिँ हाम्रो के छ, सिताके च्याउ चाहिँ मोस्ट कमन छ जसमा क्याप पनि हुन्छ र स्टेम पनि हुन्छ। अदर स्पेसिस एडिसनल्ली ह्याभ अ भल्भा द्याट इज भोल्भाभाइरिलिया भल्भासिया। अर्को खालको स्पेसिसहरूमा चाहिँ कप अथवा भल्भा भनेर यहाँ फिगरमा हेर्न सकिन्छ, भल्भाहरू पनि हुन्छ। अब सिताकेमा चाहिँ भल्भा हुँदैन, तर कुनै कुनैमा चाहिँ भल्भाहरू पनि हुनसक्छ। त्यस्तो स्पेसिसहरू पनि हुन्छ। त्यो स्पेसिस के हो, भोल्भाभाइरिलिया भल्भासिया भन्ने स्पेसिसमा चाहिँ भल्भा पनि हुन्छ। अर एन एन्युलस रिङ, अरूकोमा फेरि के हुनसक्छ, रिङ पनि हुनसक्छ। एन्युलस रिङ भनेर त्यहाँ देखाएको छ। त रिङ चाहिँ कसमा हुन्छ भन्दाखेरि एगारिकस क्याम्पेस्ट्रिस भन्ने स्पेसिसमा चाहिँ फेरि के हुन्छ, रिङ पनि हुन्छ। अर्को एमान्टिया मस्क्यारिया भन्नेमा पनि के हुँदो रहेछ, रिङ पनि हुँदो रहेछ। ल हाम्रो इन कन्टेक्स्ट अफ नेपाल चाहिँ हामीले ग्रो गर्ने भनेको एगारिकस बाइस्पोरस, अनि ओस्टर मसरुम, सिताके मसरुम, स्ट्र मसरुम, विन्टर मसरुम्सहरू भयो। अब यसको हामीले इट ह्याज टु फङ्गल स्टेट भनेको छ। फङ्गल स्टेट दुईवटा स्टेटकोमा हुन्छ। हामीले मसरुम हेर्दाखेरि यसको दुईवटा फङ्गल स्टेट छ। एउटा चाहिँ माइसेलियल स्टेट, अर्को चाहिँ रिप्रोडक्टिभ स्टेट। देयर इज रिप्रोडक्सन अफ हाइपी एन्ड प्रोड्युस लार्ज नम्बर अफ माइसेलियम ग्रोज इन माइन्युट फर्म। माइसेलियल स्टेटमा चाहिँ के हुन्छ भन्दाखेरि हाइपीहरू, जुन फङ्गसका हाइपीहरू हुन्छ त्यो चाहिँ ग्रो गरेर त्यसले ठुलो माइसेलियम बनाउँछ। माइसेलियम भनेको तल के देख्छ, यो नसा नसा जस्तो देखाएको छ नि फिगरमा, त्यो चाहिँ माइसेलियम हो। त्यो सुरुमा जुन फैलिन्छ नि मसरुमको, हामीले स्पन युज गरिसकेपछि सुरुमा त्यसको माइसेलियम फैलिन्छ क्या, हाइपी मिलेर माइसेलियम भन्छ। अनि लार्ज त्यो एकदम फैलिन्छ। ग्रोज इन माइन्युट फर्म भनेको बिस्तारै बिस्तारै सानो हुँदै त्यो फैलिएर लार्ज नम्बर अफ माइसेलियम ग्रो हुन्छ। त्योलाई चाहिँ हामीले के स्टेट भनिन्छ, माइसेलियल स्टेट भनिन्छ। जहाँ माइसेलियम ग्रो हुन्छ त्यो माइसेलियल स्टेट। त्यसपछि अर्को आउँछ रिप्रोडक्टिभ स्टेट। अन्डर फेभरेबल इन्भाइरोमेन्ट दिज माइसेलियम बिकम्स एक्टिभ एन्ड पार्टिसिपेट इन एनास्टोमोसिस रिप्रोडक्सन एन्ड प्रोड्युस स्पोर्स विथ स्पोरोफोर एन्ड स्पोर्स रिमेन इनसाइड द स्पोरोफोर विच वी इट। त्यसपछि अब रिप्रोडक्टिभ स्टेट भनेको चाहिँ कस्तो स्टेट हुन्छ भन्दाखेरि माइसेलियल स्टेटमा भइसक्दाखेरि अब त्यसले राम्रो फेभरेबल इन्भाइरोमेन्ट पायो भने त्यो माइसेलियमहरू चाहिँ एक्टिभ भएर तिनीहरू ग्रो गर्छ र एउटा स्पोरोफोर स्टेजमा जान्छ। स्पोरोफोर भनेको हाम्रो जुन अब पछि च्याउ उम्रिन्छ त्यसले चाहिँ फर्दर स्पोर्स दिन्छ, त्यही भएर त्यसलाई हामीले स्पोरोफोर भनिन्छ। त्यो चाहिँ हामीले खाने च्याउ चाहिँ माइसेलियमबाट रिप्रोडक्टिभमा फेजमा गइसकेपछि मात्र त्यो हामीले खाने च्याउ बन्छ। एन्ड प्रोड्युस स्पोर्स विथ स्पोरोफोर एन्ड स्पोर्स रिमेन इनसाइड स्पोरोफोर विच वी इट। त्यसपछि हामीले त्यो च्याउ जुन उम्रेको हो त्यो चाहिँ हामीले खान्छौँ। त्यो चाहिँ के हो, रिप्रोडक्टिभ स्टेट हो, स्पोरोफोर स्टेट हो। सुरुमा हामीले स्पनिङ गराएर त्यसपछि सुरुमा फैलिँदा त्यो नसा नसा जस्तो देखिने माइसेलियल स्टेट, त्यसपछि ग्रो भएको चाहिँ त्यो हाम्रो के हो, रिप्रोडक्टिभ स्टेट। ल अब त्यसपछि क्लासिफिकेसन अफ मसरुम्स। यसको हामीले क्लासिफिकेसनमा हेर्दाखेरि स्ट्रक्चरल क्लासिफिकेसन, द स्ट्रक्चर द्याट वी कल अ मसरुम इन रियालिटी ओन्ली द फ्रुटिङ बडी अफ द फङ्गस। जसलाई हामीले मसरुम भन्छौँ त्यो के हो, फङ्गसको फ्रुटिङ बडी हो। The vegetative part of fungus called the mycelium comprise a systems of branching thread and cord-like strands that branch out through soil, compost, wood log or other lignocellulosic
material on which the fungus may be growing. After a period of growth and under favorable condition, the established mycelium could produce the fruit structure which we call the mushrooms. भनेको सुरुमा चाहिँ यो माइसेलियम्स हुन्छ र त्यसले चाहिँ द भेजिटेटिभ पार्ट जुन हो माइसेलियम हुन्छ, पछि त्यो ब्रान्चिङ हुँदै गएर त्यसले अथवा कहाँ ब्रान्चिङ हुन्छ भनेको चाहिँ सोइल कम्पोस्ट त्यो त मिडियम भयो, त्यसपछि त्यसले चाहिँ फ्रुट स्ट्रक्चरलाई ग्रोथ दिन्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ बल्ल मसरुम भनिन्छ। Accordingly to use, mushroom can be grouped in 4 categories. यसको 4 वटा क्याटेगोरिजमा गर्न सकिन्छ। edible mushrooms, those which are fleshy and edible, जुन चाहिँ हामीले खाइन्छ, जुन चाहिँ फ्लेसी हुन्छ भनेको कस्तो फ्लेसी भनेको मासु मासु जस्तो के, फ्लेस भनेको मासु हो, फ्लेसी भनेको मासु मासु जस्तो अलि भरिएको, त्यसलाई चाहिँ हामीले के भनिन्छ एडिबल मसरुम्स। अर्को हुन्छ मेडिसिनल मसरुम्स विच आर कन्सिडर्ड टु ह्याभ मेडिसिनल एप्लिकेसन्स। त्यसको एक्जाम्पल चाहिँ के छ, ग्यानोडर्मा लुसिडियम, लेन्टिनुला, इरोडेस। ग्यानोडर्मा भनेको रातो च्याउ भनेर चाहिँ अहिले पाइन्छ, त्यसको भिडियोहरू म पछि तिमीहरूलाई देखाउँछु। अर्को लेन्टिनुला भनेको चाहिँ सीताके च्याउ। अर्को छ पोइजनस मसरुम्स, दोज प्रुभन टु बी सस्पेक्टेड अफ बिङ पोइजनस, जो चाहिँ पोइजनस छ, जस्तो एमान्टिया फालोइडेस पोइजनस मसरुम जस्तो चाहिँ अलिकति जहरिलो छ। अदर मसरुम्स अ मिसलेनियस क्याटेगोरी विच इन्क्लुड अ लार्ज नम्बर अफ मसरुम हुज प्रोपर्टिज रिमेन लेस वेल डिफाइन्ड, भनेको जसको चाहिँ हामीले धेरै अध्ययन गरेको छैनौँ, जसको एकदम क्यारेक्टरहरू के छ कस्तो छ, यो खाना हुन्छ खाना हुन्न अथवा खाएर यसले कति न्युट्रिसन दिन्छ, त्यसको खासै स्टडी नभएको मसरुम्सहरू चाहिँ अदर मसरुम्समा पर्छ। इडिबल मसरुम्स, मेडिसिनल मसरुम्स, पोइजनस मसरुम्स र अदर मसरुम्स। इडिबल भनेको हामीले खाने च्याउहरू सीताके च्याउ, ओइस्टर च्याउ, त्यसपछि अनि स्ट्र मसरुमहरू भयो भने मेडिसिनलमा पनि के पर्छ, मेडिसिनलमा चाहिँ रातो च्याउ ग्यानोडर्मा भन्ने हुन्छ र अर्को चाहिँ सीताके च्याउ पनि मेडिसिनलमा पर्न जान्छ। पोइजनसमा चाहिँ एमान्टिया स्पेसिसहरूको पोइजनस मसरुम भइहाल्यो। त्यो चाहिँ यसको हामीले स्ट्रक्चरल क्लासिफिकेसन भयो। अर्को चाहिँ के छ, इकोलोजिकल क्लासिफिकेसन। इकोलोजिकल क्लासिफिकेसन भनेको त्यो चाहिँ कस्तो ठाउँमा हुर्केको त, त्यसको इकोलोजी कस्तो हो, कहाँ हुर्केको कसरी हुर्केको भन्ने कुराको लागि हो। मसरुम क्यान बी इकोलोजिकल्ली क्लासिफाइड इन्टु 3 क्याटेगोरिज। 3टा क्याटेगोरिज चाहिँ एउटा स्याप्रोफाइट, अर्को प्यारासाइट, अर्को माइकोराइजा। स्याप्रोफाइट भनेको अब्टेन न्युट्रिएन्ट फ्रम डेड अर्ग्यानिक मेटेरियल थ्रु डिकम्पोजिसन, भनेको स्याप्रोफाइटहरूले चाहिँ न्युट्रिएन्ट अब्टेन गर्ने डेड अर्ग्यानिक मेटेरियलहरूबाट। दिस क्याटेगोरी इन्क्लुड्स मेनी गभर्मेन्ट एन्ड मेडिसिनल टाइप्स अफ मसरुम सच एज बटम मसरुम, सीताके मसरुम्स एन्ड ओइस्टर मसरुम्स। अर्को छ प्यारासाइटिक टाइप, डिराइभ फुड सब्सटेन्स फ्रम लिभिङ प्लान्ट एन्ड एनिमल। स्याप्रोफाइट भन्यो भने डेड प्लान्ट र एनिमलबाट न्युट्रिएन्ट लिने, प्यारासाइट भन्यो भने लिभिङ, जस्तो कहिलेकाहीँ हाम्रो शरीरमा पनि फङ्गस लाग्ने, खुट्टाहरूमा हातहरूमा फङ्गस लाग्ने हुनसक्छ, त्यसरी फङ्गल डिजिजहरू लागेको हुनसक्छ, फङ्गल इन्फेक्सनहरू, त्यो चाहिँ प्यारासाइटिक फङ्गसहरू भयो। जस्तो अहिले हामीले रिसेन्टली सुनिरहेको छ यो ब्ल्याक फङ्गस भनेर, यो पनि के हो प्यारासाइटिक भयो, लिभिङमा लाग्छ भने प्यारासाइटिक। अर्को छ माइकोराइजिया, लिभ इन अ क्लोज फिजियोलोजिकल एसोसिएसन विथ होस्ट प्लान्ट एन्ड एनिमल, देयरबाई फर्मिङ अ स्पेसल पार्टनरसिप वेयर इच पार्टनर इन्जोय सम भाइटल बेनिफिट फ्रम द अदर्स। भनेको माइकोराइजियल भनेको चाहिँ यो चाहिँ एउटा रिलेसनसिपमा बस्छ कि, त्यसले हार्म कम्प्लिटली हार्म पनि गर्दैन। जस्तो हामीले माइक्रोराइजल रुट्सहरू पढेको थियौँ नि, जहाँ चाहिँ फङ्गीले चाहिँ खाना रुटबाट लिन्छ र रुटलाई चाहिँ केही सहज गराउँछ न्युट्रिसन सोइलबाट अपटेक गर्नलाई, अथवा आफैले पनि डिकम्पोज भएर पछि त्यसलाई न्युट्रिसनहरू दिने काम गरेको हुन्छ। त्यस्तो खालकोलाई चाहिँ हामीले के भनिन्छ माइकोराइजा, जो चाहिँ रुटहरूको एसोसिएसनमा चाहिँ बसेर हेल्प गर्छ, त्यस्तो खालको फङ्गीहरू हुन्छ। त्यसरी इकोलोजिकल्ली चाहिँ स्याप्रोफाइटिक, प्यारासाइटिक र
माइकोराइजल फङ्गीहरू 3 प्रकारको भयो। However, some mushrooms do not fall neatly within these man-made categories and can share 2 of these categories. भनेको यिनीहरू कुनै कुनै चाहिँ दुईटै क्याटेगोरीमा नि पर्न सक्छ, कुनै कुनैको क्याटेगोरी अझै छुट्टै खालको नि हुनसक्छ भनेको हो। त्यसमा हामीले डिटेलमा जानु पर्दैन। ल टेक्जोनोमिकल क्लासिफिकेसन के छ? यसको डिभिजन माइकोटा हो। माइकोटाबाट मिक्जोमाइकोटा, युमाइकोटा भनेको ट्रु फङ्गी अनि मिक्जोमाइकोटा भनेको प्लाज्मोडियल फङ्गी। युमाइकोटा ट्रु फङ्गीमा पनि के हुन्छ, एउटा मोटाइल सेल, अर्को चाहिँ नन मोटाइल सेल भनेको एउटा चाहिँ हिँड्न सक्ने खालको फङ्गसहरू, अर्को चाहिँ जहाँ हो त्यहीँको हिँड्न नसक्ने खालको फङ्गसहरू। नन मोटाइलमा चाहिँ सेक्सुअल स्टेज प्रेजेन्ट र सेक्सुअल स्टेज एब्सेन्ट भनेर चाहिँ फेरि दुईटा छ। सेक्सुअल स्टेज एब्सेन्ट भएको ड्युटेरोमाइकोटिना, जहाँ सेक्सुअल स्टेज हुँदैन। हाम्रो चाहिँ मसरुम भनेको चाहिँ के हो, रिप्रोडक्टिभ स्टेज हो नि, भनेपछि सेक्सुअल स्टेज हुनु पऱ्यो त्यसमा। त्यही भएर त्यो चाहिँ अब हाम्रो चाहिँ केमा पर्छ, सेक्सुअल स्टेज प्रेजेन्टमा पर्छ, जहाँ चाहिँ जाइगोमाइकोटिना, बेसिडियोमाइकोटिना र एस्कोमाइकोटिना पर्छ। यसको क्लासेसहरू छ त्यहाँ। हाम्रो चाहिँ अघि हामीले पढेको के हो भन्दाखेरि हाम्रोमा चाहिँ बेसिडियोमाइकोटिना र एस्कोमाइकोटिनामा चाहिँ बल्ल हाम्रो चाहिँ मसरुम्सहरू त्यहाँ चाहिँ हामीले पाइन्छ। ल इम्पोर्टेन्स अफ मसरुम्स। यसको इम्पोर्टेन्स के छ त? मसरुमको इम्पोर्टेन्स भनेको एउटा हाम्रो खानाको लागि भयो, फुड सोर्स भइहाल्यो, अर्को मेडिसिनल पर्पोजको लागि भयो, अर्को कुनै पनि यसबाट हामीले केही क्यारेक्टरहरू लिन छ भने जेनेटिक इन्जिनियरिङको लागि, बायोटेक्नोलोजीको लागि, जस्तो हामीले पेनिसिलम अरू चाहिँ केबाट निकालेको त? पेनिसिलम पनि एउटा के हो, फङ्गसबाटै निकालेको हो। त्यसरी यसको पर्पोजहरू चाहिँ हुन्छ, तर त्यो चाहिँ फङ्गसको ओभरअल फङ्गसको मैले भने। तर मसरुमको चाहिँ मेन पर्पोजहरू चाहिँ मेडिसिनल र फुड भ्यालुको लागि चाहिँ हुन्छ, अनि अरू चाहिँ रिसर्चहरूको लागि हुन्छ। यो यहाँदेखि लेख्ने, यसमा डिपमा जानु परेन इम्पोर्टेन्सहरूमा। ल यहाँ फोटोहरू पनि छ मसरुम्सहरूको। यो सिताके च्याउ हो फर्स्टको, त्यसपछि अर्को चाहिँ यो ओस्टर मसरुम हो, तलको बटन मसरुम हो, यो सिताके, यो ओस्टर, यो बटन मसरुम। यो पनि एनालस रिङ भएको यो एगारिकस, र यो चाहिँ स्ट्र मसरुम। ल यसरी मसरुमहरूको फिगरहरू पनि छ यहाँ। यसको अब न्युट्रिसनल कम्पोजिसन। न्युट्रिसनल कम्पोजिसनमा हामीले हेर्दाखेरि यसमा के छ? To become healthy, there are certain nutritional requirement of a person weighing 70 kg। यो यसलाई त्यति पढ्न परेन। यो यसको सिधै कन्टेन्टहरूमा जाउँ हामी। मोइस्चर कन्टेन्ट भनेको त्यसमा पानी कति छ त? मोइस्चर कन्टेन्ट भनेको वाटरले कति ठाउँ ओगटेको छ। मोइस्चर एगारिकसमा यो चार्टमा देख्न सकिन्छ हामीले हैन। मोइस्चर एगारिकसमा के छ? 92 to 94। प्ल्युटेरस ओस्टेरस भनेको ओस्टर मसरुम हो। प्ल्युरोटस ओस्ट्रिएटस भनेको ओस्टर मसरुम, त्यसमा 85। लेन्टिनुला एडोडेस भनेको सिताके च्याउ, त्यसमा 81। बल्बोरिएला भनेको त्यो कप भएको मसरुम्स, यसमा चाहिँ 88.4। यसरी मोइस्चर चाहिँ 88 देखि 92 को रेन्जमा
यसमा हुँदो रहेछ। अर्को प्रोटिन र एमिनो एसिड्स, प्रोटिनको मात्रा कति हुन्छ त प्रोटिन सबैभन्दा धेरै केसमा छ पराले च्याउ स्ट्र मसरुम भोल्भेरिलामा प्रोटिन धेरै छ, एगारिकसमा 3.94 छ, कन्या च्याउमा 2.78 छ। त्यस्तै गरी प्रोटिनको टाइपहरू पनि यहाँ दिएको छ, हिस्टिडाइन कति, मिथियोनाइन कति, यो त्यति खासै जान्नु परेन, प्रोटिन कति जाने मात्र भयो। अर्को छ फ्याट कन्टेन्ट। Edible mushrooms generally have low lipid level of less than 10%, but nevertheless are source of and especially oleic acid and linoleic acid. यिनीहरू सोर्स अफ अनसेचुरेटेड फ्याटी एसिड चाहिँ हो, तर यिनीहरूमा फ्याट चाहिँ कम हुन्छ। अर्को एस र मिनरल्स भनेर यहाँ मिनरल कन्टेन्टको बारेमा फस्फरस, म्याग्नेजियम, जिङ्क, कपर, सोडियम, क्याल्सियम, आइरन सबैको बारेमा दिएको छ। यो पनि हामीले के पाइँदो रहेछ त कल्टिभेटेड मसरुम आर गुड सोर्स अफ मिनरल्स containing macro elements such as calcium, magnesium, sodium, potassium, phosphorus and micro elements such as copper, iron, manganese, zinc. यसमा मैक्रो एलिमेन्टहरु पनि माइक्रो एलिमेन्टहरु पनि पाइन्छ। र भिटामिन्सको मा चाहिँ के छ, भिटामिनको केसमा भिटामिन B2, B3, B9 डिफ्रेन्ट टाइप्स अफ भिटामिन्सहरु पनि यसबाट हामीले पाइन सकिन्छ। र कार्बोहाइड्रेटको चाहिँ के छ, यसमा कन्टेन्ट कति छ, द कार्बोहाइड्रेट कन्टेन्ट अफ इडिबल मसरुम्स varies with species and ranges from 35 to 70% DW भनेको ड्राई वेट। त्यसको ड्राई वेटमा 35 देखि 70% सम्म कार्बोहाइड्रेट हुन सक्छ भने 2.5 देखि 4.5 सम्म चाहिँ प्रोटिन हुन सक्छ। 92 अघि नै के 88 देखि 94 सम्मको चाहिँ हामीले मोइस्चर हुन सक्छ। त्यसरी त्यसमा भिटामिनहरु चाहिँ भिटामिन र मिनरल पनि केही मात्रामा हुन्छ। र यो चाहिँ त्यसको कन्टेन्टहरु भयो, न्यूट्रिशनल कन्टेन्ट। अर्को छ हेल्थ बेनिफिट्स अफ इडिबल मसरुम्स। मसरुम्सको बेनिफिट के छ त, हेल्थ बेनिफिट एन्टिअक्सिडेन्ट इन मसरुम्स। एन्टिअक्सिडेन्ट भनेको यो चाहिँ एन्टिअक्सिडेन्टको काम के हुन्छ भन्दाखेरि शरीरमा अक्सिडाइज भयो भने चाहिँ कुनै पनि कुराहरु त्यसले चाहिँ त्यो ग्यासहरु प्रोड्युस गर्ने, हार्मफुल ग्यासहरु प्रोड्युस गर्ने, त्यसपछि पिम्पल्सहरु आउने अनि ब्लडमा इम्प्युरिटिजहरु एड हुने त्यस्तो खालको हुन्छ। त्यसलाई रोक्नलाई चाहिँ के हुन्छ, एन्टिअक्सिडेन्ट प्रपर्टिज भएको खाना खानु पर्यो। त्यसले गर्दा के हुन्छ, हाम्रो ब्लड सर्कुलेसन राम्रो हुन्छ, ब्लड प्युरिफिकेसन राम्रो हुन्छ, स्किनहरु क्लियर हुन्छ, हेयर ग्रोथहरु हुन्छ। त्यही भएर एन्टिअक्सिडेन्ट प्रपर्टिज चाहिँ मसरुममा हुन्छ। अर्को लो कोलेस्ट्रोल। कोलेस्ट्रोल यसले चाहिँ कोलेस्ट्रोलको मात्रा पनि कम गर्छ अथवा यसमा कोलेस्ट्रोल हुँदैन, त्यही भएर यो खाँदा चाहिँ हामीलाई राम्रो हुन्छ। कोलेस्ट्रोलले कहाँनिर चाहिँ बिगार्ने हो त भन्दाखेरि कोलेस्ट्रोल भनेको हाम्रो यो जुन छ ब्लड भेसल्सहरु त्यहाँ चाहिँ जम्मा हुने खालको ओइल जस्तो हो के, एक प्रकारको फ्याट हो। त्यो फ्याट त्यहाँ जम्मा भइसकेपछि के हुन्छ, त्यहाँबाट सजिलै बग्न पाउँदैन। त्यसपछि अनि ब्लड प्रेसर इन्क्रिज हुन्छ। कोलेस्ट्रोल हाई भयो भने ब्लड प्रेसर इन्क्रिज हुन्छ। त्यही भएर कोलेस्ट्रोललाई हटाउनको लागि पनि मसरुम्सको इम्पोर्टेन्स छ। अरु मेडिसिनल इम्पोर्टेन्स भनेर यहाँ एक्जाम्पल दिएछ। मर्चेला युज अगेन्स्ट डायरिया एन्ड फिभर। प्लुरोटस भनेको कन्या च्याउ युज फर ब्लड कोआगुलेसन। कोआगुलेसन भनेको रगत जमाउनको लागि। युज इन चेस्ट पेन, टिबी, हाई स्वेटिङ, जन्डिस अनि इन्टर्नल प्यारासाइट। एन्टी हेल्मिन्थिक भनेको जुका परेको बेलामा पनि युज गरिन्छ। अर्को फोमेस इनागुरेस र फोमेस डेमोन्टारियस भन्ने चाहिँ ब्लड कोआगुलेसन भनेको रगत बगेको अवस्था छ भने त्यसलाई कम गर्नको लागि चाहिँ कोआगुलेसनको लागि चाहिँ खुन जमाउनको लागि हेल्प गर्छ। त्यस्तै क्लाराटिया जाइगेन्टिया भन्ने मसरुम चाहिँ एनेस्थेटिक एजेन्ट भनेको बिहोस गराउनको लागि युज गरिन्छ। एनेस्थेटिक भनेको बिहोस गराउनको लागि। अर्को अमान्टिया मस्कारा
is very toxic but used in epilepsy, swollen glands and tumor disease. यो पोइजनस मसरुम हो एमान्टिया मस्कारिया भनेको। तर यो कति बेला काम लाउँछ, मिर्गी लागेको बेलामा, इपिलेप्सी लागेको पेसेन्टहरूलाई, त्यसपछि ग्ल्यान्ड्सहरू, हाम्रो कुनै ग्ल्यान्डहरू सोलन भएछ भने, र ट्युमर डिजिज भनेको क्यान्सरहरू लागेको अवस्थामा यो काम लाग्न सक्छ। ल यो चाहिँ मेडिसिनल पर्पोज भयो त्यसको, त्यति जान्दा हुन्छ। अर्को एउटा ग्यानोडर्मा भन्ने पनि छ। ग्यानोडर्मा च्याउ भनेको रातो च्याउ भन्ने छ त्यो, त्यसको पनि धेरै हेल्थ बेनिफिट्सहरू छ। त्यसको एउटा भिडियो छ युट्युबमा, त्यो पछि म सेयर गर्छु। ल आजलाई यसको चाहिँ यतिसम्म मात्र गरौँ होइन। त्यसपछि नेक्स्ट भिडियोमा चाहिँ अब फर्दर पठाउँछु मैले। ओके।